वेलकम यू ऑल, यहाँ फिर स्वागत छ। हामी ट्याक्स रेट पढिरहेका छौँ। इन्डिभिजुअल ट्याक्स रेट है, इन्डिभिजुअल ट्याक्स रेटमा सिम्पल इन्डिभिजुअल अथवा कपालको लागि इम्प्लोइमेन्ट मात्रै छ भने 2.5 लाख, 1 लाख, 2.5 लाखसम्म छ भने 1, 15, 20% र 30%। अर्को छ इन्भेस्टमेन्ट र बिजनेस इन्कम छ भने चाहिँ फर्स्ट 2.5 लाख, 1 लाख, फर्स्ट 2.5 लाख 1 मिल, बाँकीमा चाहिँ 15, 25 र 30%। कपालको लागि चाहिँ 3 लाख, 1 लाख, 21 लाख रेस्पेक्टिभ ट्याक्स रेट्स र ब्यालेन्समा चाहिँ 35%। स्पेल इन्भेस्टेसन 20%, 25% ठाउँमा एक्सपोर्ट छ इन्डिभिजुअलको, 20% ठाउँमा 15%। कपालको लागि चाहिँ के छ, अप्ट गर्न सक्छ नर्मली सिङ्गल इन्डिभिजुअल आइटिआर बन्नको लागि। रिमोट एरियामा छ भने चाहिँ एलाउन्स म्याक्सिमम 50,000सम्म रिड्युस हुन्छ है। विश्वमा यस्ता देशहरू पनि जहाँ इन्कम ट्याक्स निल छ। रेसिडेन्ट इन्डिभिजुअल छ जसको पेन्सन इन्कम छ, त्यस्तो केसमा एडिसनल रिडक्सन 20% र बेसिक इन्डिभिजुअल पाउँछ, तर पेन्सन इन्कमभन्दा एक्सिड हुनु हुँदैन। डिसेबल रेसिडेन्ट इन्डिभिजुअल छ भने चाहिँ एडिसनल 50% र बेसिक इन्डिभिजुअल पाउँछ। डिप्लोमेटिक मिसनमा नेपाली इम्प्लोइ बाहिर चाहिँ पोस्ट भएको छ भने चाहिँ 75% चाहिँ फरेन अलाउन्स रिड्युस हुन्छ। लाइफ इन्सुरेन्समा इन्भेस्टमेन्ट भएको छ भने चाहिँ एनुअल प्रिमियम अर 20,000 विच इज लोवर चाहिँ ट्याक्सेबल इन्कमबाट रिड्युस हुन्छ। हेल्थ इन्सुरेन्स छ भने चाहिँ लोएस्ट रिड्युस हुन्छ। रेमुनेसन इन्कम मात्रै छ कसको, वुमेनको, त्यस्तो टाइममा रिबेट चाहिँ 10% अफ ट्याक्स लायबिलिटी छ। अर्को स्पेसल रिलिफ दिएको छ इन्डिभिजुअल रेसिडेन्ट इन्डिभिजुअललाई जो चाहिँ स्मल बिजनेस रन गर्छ, जसको इन्कम सोर्स चाहिँ नेपालमा मात्रै छ, र त्यसले चाहिँ के गर्नु भएन, मेडिकल ट्याक्स क्रेडिट र एडभान्स ट्याक्स पे गर्नु पर्यो होइन। मेडिकल ट्याक्स क्रेडिट लिनु भएन र एडभान्स ट्याक्स पे गर्नु पर्यो, र इन्कम के हुनु भएन, 2 लाखभन्दा बढी हुनु भएन, र टर्नओभर चाहिँ 2.5 लाखभन्दा बढी हुनु भएन। यदि उनीहरूले इलेक्ट गर्न चाहन्छ भने चाहिँ भेटन रजिस्टर्ड हुनु पर्यो, र फिक्स्ड अमाउन्ट चाहिँ एरिया वाइज जहाँ चाहिँ बिजनेस रन गरिरहेको छ त्यस्तो अनुसार ट्याक्स तिर्नु पर्यो है। यो चाहिँ 5,000, 2,500 र 1,500 छ। तर यो फेसिलिटी चाहिँ कसले एलाउ छैन, जो चाहिँ भ्याटमा रजिस्टर्ड छैन, बुझ्नुहोस् है। ओन्ली एलाउ टु द इन्डिभिजुअल नट रजिस्टर्ड विथ भ्याट। अर्को भेहिकल छ पब्लिक ट्रान्सपोर्टको, त्यसमा चाहिँ पर भेहिकल चाहिँ 3,024,1,550 र 1,000 रुपियाँ गरेर एनुअल ट्याक्स पेमेन्ट गर्नुपर्छ है। तर यो ट्याक्स रेट चाहिँ फुल एन्ड फाइनल हुन्छ कसको लागि, यदि भेहिकलको चाहिँ अनर चाहिँ इन्डिभिजुअल हो। अर्को चाहिँ नन बिजनेस चार्ज एसेट्सको जनरली डिस्पोजलमा गेन 10% ट्याक्स हुन्छ, तर ओनरसिप चाहिँ ल्यान्ड र हाउस एन्ड ल्यान्डको चाहिँ ओनरसिप 5 वर्षभन्दा बढीबाट के गरिरहेछ, डिस्पोज हुनुभन्दा पहिलाबाट होल्ड गरिरहेछ भने चाहिँ 2.5% ट्याक्स रेट होइन गेनमा। यदि 5 वर्षभन्दा कम टाइम पिरियडको लागि होल्ड गरेर चाहिँ 5% अफ ट्याक्स पेबल होइन, 5% ट्याक्स रेट। त्यस्तै गेन्स अन लिस्टेड है, लिस्टेड भनौँ है, लिस्टेड सेयर डिभेन्चर जहाँ चाहिँ C1मा लिस्टेड भएको छ भने चाहिँ 5%। यदि नन बिजनेस चार्ज एसेट छ इन्डिभिजुअल अथवा कपालको, त्यो मात्रै छ भने सुरुको बेसिक चाहिँ मिल, बाँकी 10%। यदि बिजनेस र इन्भेस्टमेन्ट सँगसँगै छ भने चाहिँ ट्याक्सेबल इन्कम नेट क्यापिटल छोडेर र बेसिक एक्जम्पसन 2 लाख, 3 लाखमा जुन चाहिँ हायर छ त्यसलाई चाहिँ इन्डिभिजुअलको ट्याक्स रेट लिएर ट्याक्स क्यालकुलेट गर्ने, बाँकीमा चाहिँ हामी के गर्छौँ क्यापिटल गेन मानेर 10% ट्याक्स लगाउँछौँ। अर्को छ पी पोइन्ट, नन रेसिडेन्ट इन्डिभिजुअल है, एनआरको केस आयो है। अब एनआर इज ट्याक्स 20% ट्याक्सेबल इन्कम विथ सोर्स इन नेपाल, एनी विथहोल्डिङ पेमेन्ट मेड टु रेसिडेन्ट टु एनआर इज ट्रेडेड एज फाइनल। एनआर चाहिँ के हुन्छ, सिम्पल जसको सोर्स अफ इन्कम नेपालमा छ भने चाहिँ है, सोर्स अफ इन्कम बाहिर भयो त केही मतलब होइन, हाम्रो बाल मतलब होइन, जसको सोर्स अफ इन्कम चाहिँ नेपालमा छ भने चाहिँ के भयो, 20% चाहिँ ट्याक्स रेट लाग्ने भयो एनआरको लागि। यदि विथ होल्डिङ पेमेन्ट भएको छ एनआरलाई, त्यो चाहिँ के हुन्छ, फुल एन्ड फाइनल हुन्छ। एनआर इज नट इन्टाइटल टु एनी एक्जेम्पसन, हियर सी इज ट्याक्स रेट फ्ल्याट 25%।
कुनै एक्सेम्पसन छैन एनआरको लागि, नट एलो टु एनी एक्सेम्पसन है एनआरको लागि चाहिँ। स्पेसल केस है एनआर इन्डिभिजुअलको लागि फ्ल्याट है, 25% फ्ल्याट। अर्को रेसिडेन्ट छ फेरि, हेभिङ ट्याक्सेबल इन्कम एन्ड फुलफिलिङ फलोइङ कन्डिसन्स आर ट्याक्स्ड बेस्ड अन दि भोल्युम अफ ट्रान्जेक्सन्स। भोल्युमको बेसमा ट्रान्जेक्सन हुन्छ है। रेसिडेन्ट इन्डिभिजुअल बेस्ड इन्कम ओन्ली विथ सोर्स अफ निकाल, सोर्स अफ निकाल जसको बिजनेस इन्कम छ, बिजनेस कहाँ छ, बिजनेसको सोर्स नेपालमा मात्रै छ है, नेपालमा मात्रै बिजनेस गर्छ। अर्को मेडिकल ट्याक्स क्रेडिट क्लेम गरेको छैन, अनि नट मेकिङ क्लेम फर एडभान्स ट्याक्स पेड, एडभान्स ट्याक्स पेमेन्टको पनि क्लेम गरेको छैन। यो दुईवटाको, मेडिकल ट्याक्स र एडभान्स ट्याक्स पेमेन्टको चाहिँ नो क्रेडिट, यसको चाहिँ गर्नु भएन, क्रेडिट लिनु भएन। हेभिङ टर्न ओभर अर मोर देन अफ मोर देन 20 लाख्स एन्ड लेस देन 50 लाख्स। टर्न ओभर चाहिँ कति हुनु पर्यो, 20 लाख्स, मोर देन 20 लाख्स, लेस देन अप टु 50 लाख्स, लेस देन 50 लाख्स है। 21 लाखभन्दा बढी, 50 लाखभन्दा कम टर्न ओभर हुनु पर्यो। अर्को चाहिँ भ्याटमा रजिस्टर्ड हुनु भएन। अर्को चाहिँ इन्कम नट रिलेटिङ टु कन्सल्टेन्सी एन्ड एडभाइजरी फिज रिसिभ बाई प्रोफेसनल सब पर्सन्स लाइक डक्टर्स, इन्जिनियर्स, अडिटर्स, लयर, प्लेयर, आर्टिस्ट एन्ड अदर कन्सल्टेन्ट। तर यो चाहिँ इन्कम के हुनु भएन, नट रिलेटिङ टु कन्सल्टेन्ट एडभाइजरी सर्भिसेस रिसिभ बाई प्रोफेसनल पर्सन्स है। कुन इन्कम रिलेट भएन यसमा, आएन। कन्सल्टेन्ट र कन्सल्टेन्सी सर्भिस र एडभाइजरी फिज रिसिभ बाई प्रोफेसनल पर्सन्स है। कन्सल्टेन्सी सर्भिस दिएछ डक्टरहरूले, इन्जिनियरले, अडिटरले, होइन, लयरहरूले कन्सल्टेन्ट सर्भिस दिएछ, तिनीहरूले यदि फिजहरू लिए, कन्सल्टेन्ट सर्भिस लिए चाहिँ यसमा आएन है, भोल्युममा आएन। ट्याक्स रेट फर सस रेसिडेन्ट इन्डिभिजुअल चाहिँ के हुनु भयो, पर्सन सेलिङ ग्यास, सिगर एडिङ 3% कमिसन अर भ्यालु अफ टु द प्रोडक्ट इज इम्पोज ट्याक्स 1.5% अफ ट्याक्स ट्रान्जेक्सन भ्यालु। ट्याक्स अन 1.5% ट्याक्स अमाउन्ट पर्सन इङ्गेज इन बिजनेस अदर देन मेन्सन्ड इन पोइन्ट ए। ट्याक्स टु फर द पर्सन डिलिङ इन सर्भिस बिजनेस। हाउएभर इफ ट्याक्स अमाउन्ट सो कम्प्युटेड इन एबिसी इज लेस देन 5,000, इट इज ट्रिटेड एज 5,000। सिम्पल, भोल्युम बेस्ड ट्रान्जेक्सनमा के हुनु भयो, ट्याक्स रेट कसरी लगाउने रे, जो चाहिँ पर्सन केमा छ, ग्यास, सिगार यस्तोमा छ, त्यसमा चाहिँ 3% कमिसन है, अथवा भ्यालु टु दि प्रोडक्ट इज इम्पोज ट्याक्स 0.5% अफ ट्रान्जेक्सन भ्यालु। या त 3% कमिसन एड गरेर हुन्छ, या त ट्रान्जेक्सन भ्यालुको 0.5% लिएर जाने है। यो बुझ्नुभयो, पर्सन सेलिङ ग्यास र सिगारमा चाहिँ 3% एड गर्ने कमिसन, द भ्यालु 0.5% अफ ट्रान्जेक्सन भ्यालु चाहिँ के मान्ने हामी, रेट भयो, यो चाहिँ रेट भयो तपाईँको ट्याक्स, ट्याक्स रेट रेसिडेन्ट इन्डिभिजुअलको। अर्को चाहिँ 0.5% ट्रान्जेक्सन अमाउन्ट कस्तो, कुन बिजनेसमा, माथिलाई छोडेर है, माथिको बिजनेस, कुन बिजनेस, ग्यास सिगारहरूको बिजनेसलाई है, त्यसलाई छोडेर जुन बिजनेस गरिरहेको छ उसले, त्यसकोमा चाहिँ 1.5% अफ ट्रान्जेक्सन एमाउन्ट चाहिँ के हुनुभयो, ट्याक्स रेट। अर्को छ सर्भिस बिजनेसमा छ भने चाहिँ 2%, सर्भिसको बिजनेस गरेर चाहिँ, बिजनेस सर्भिस, यदि तल भने चाहिँ, यदि यसको अमाउन्ट, ट्याक्सको अमाउन्ट है, एमाउन्ट चाहिँ एबिसीमा चाहिँ क्यालकुलेट गर्दा यदि 5,000 भन्दा बढी कम छ भने चाहिँ हामी 5,000 एमाउन्ट मान्छौँ, मिनिमम 5,000 हुनु पऱ्यो यो बिजनेसमा चाहिँ, मिनिमम 5,000 ट्याक्स अमाउन्ट हुनै पऱ्यो है। यदि 4,000 भए पनि हामी त्यसले ट्याक्स कति मान्छौँ, 5,000 निकाल्छौँ। यो चाहिँ कुन चाहिँ कति बेला लगाउने रे,
यसको कन्डिसन के छ, बिजनेस इन्कम नेपालमा मात्रै हुनु पर्यो, मेडिकल ट्याक्स क्रेडिट, एडभान्स ट्याक्स पेमेन्टको क्रेडिट लिनु भएन, भ्याटमा रेजिस्टर्ड हुनु भएन, एनुअल टर्नओभर चाहिँ 20 लाखदेखि 50 लाखको बिचमा हुनु पर्यो, र कन्सल्टेन्सी र एउटै सर्भिस अफ प्रोफेसनल पर्सन चाहिँ यसमा इन्क्लुड भएन। ट्याक्स रेट चाहिँ के भयो, 3% कमिसन, 0.5% अफ ट्रान्जेक्सन भ्यालु, 1.5% अफ ट्रान्जेक्सन अमाउन्ट, 2% अफ सर्भिस। है यदि 5,000 भन्दा कम छ भने चाहिँ हामी 5,000 ट्याक्स अमाउन्ट मान्छौँ। अर्को इन्कम ट्याक्स रेट्स अराउन्ड द वर्ल्ड नर्मल के हुन्छ, रेटहरू कर्पोरेट र इन्डिभिजुअलको लागि छुट्टा छुट्टै हुन्छ है ट्याक्स रेटहरू धेरै जस्तो कन्ट्रीहरूमा। अनि इन्डिभिजुअलमा चाहिँ नर्मल्ली 20-25% हुन्छ ट्याक्स रेट, नर्मल्ली 20-25%। केबाट सुरु हुन्छ हाम्रो 10-20-30 यस्तै हुन्छ नि, माथि चाहिँ हाम्रो कति छ रेट, ए 15-20-35 हो, यसलाई एभरेज गर्दा कति हुन्छ 10-15%, एभरेज गर्दा त्यो 10-15% हुन्छ है। यो 9-35 छ नि, यो 10-देखि अस्ट अर्जेन्टिना हेर्नुहोस् नर्मल्ली 10-20-30% मात्रै जान्छ है, 10-20% म्याक्सिमम 35-50% छ यहाँ है, फिनल्यान्डमा 31%सम्म, 43% इटलीमा छ हेर्नुहोस्, यति धेरै है। इन्डियामा चाहिँ 10-30% भनेको मिनिमम कतिदेखि सुरु छ र म्याक्सिमम कतिसम्म छ। अर्को इन्डियामा छ यसै इन्डिभिजुअलको भयो। कर्पोरेट हेर्नुहोस् है, कर्पोरेटमा के छ नर्मली 30% छ है एभरेजमा, 30% 20-25-25-30 यत्तिकै छ नर्मल्ली 25-30%। इन्डियाको हेरौँ कति छ, 30-40 कर्पोरेट है कम्पनीहरूको लागि। यो त भयो हाम्रो के भयो इन्डिभिजुअलको ट्याक्स रेट। अब जाउँ हामी एन्टिटीको ट्याक्स रेटतर्फ। एनटिटीको चाहिँ कसरी छ, फ्ल्याट हुन्छ है रेट नर्मल्ली, एनटिटी इज ट्याक्स अन फ्ल्याट रेट, पर्सेन्टेज अफ फ्ल्याट डिपेन्ड्स अन द नेचर अर काइन्ड अफ द एनटिटी बिजनेस, नेचर र बिजनेसमा फरक पर्छ पर्सेन्टेज चाहिँ है फ्ल्याट। ट्याक्स अफ इन्कम अफ एनटिटी जनरली ट्याक्स रेट 25% अनलेस प्रिस्क्राइब अदरवाइज, नर्मल्ली चाहिँ के छ 25% फ्ल्याट एनटिटी। इन्कम अफ एन एप्रुभ रिटायरमेन्ट फन्ड इज एक्जेम्ट फ्रम ट्याक्स, रिटायरमेन्ट फन्ड जो चाहिँ एप्रुभ हुनु पर्यो गभर्मेन्टले एप्रुभ गरेको छ भने चाहिँ त्यहीबाट हुने इन्कम चाहिँ एक्जेम्ट छ। यो कसको फर्मको, एनटिटीको है। ब्याङ्क, फिनान्सियल इन्स्टिट्युसन, जनरल इन्सुरेन्स बिजनेस, लिक्वर एन्ड टोब्याको, सिगरेट, बिडी, सिगर, चविङ, टोब्याको, खैनी, लिक्वर, बियर, गुटखा, पान मसला, इन्डस्ट्री अर एनटिटी डिलिङ इन पेट्रोलियम प्रडक्ट इस्टाब्लिस अन्डर नेपाल पेट्रोलियम एक्ट एनपिए 2048 ट्याक्स रेट 30%। यो चाहिँ स्पेसिफिक है, स्पेसिफिक प्रेस्क्राइब्ड अदरवाइज भनेको नर्मल्ली 25% ट्याक्स लाग्छ एनटिटीमा, तर अरू पनि हुनसक्छ।
जस्तै यहाँ भने नि ब्याङ्क फिनेन्स इन्स्टिट्युसन जसले इन्सुरेन्स बिजनेस होइन लिकरहरूलाई इन्डस्ट्रीलाई चाहिँ के गर्नु पऱ्यो पेट्रोलियम प्रोडक्ट्समा भएको छ भने चाहिँ ट्याक्स रेट 30% छ। अर्को चाहिँ एनटिटी होल्ली अपरेटिङ एज स्पेसल इन्डस्ट्री सेक्सन इलेभेन स्पेसल इन्डस्ट्री भनेको छ है एन्ड एन्ट्री द्याट आर अपरेटेड एनी अनि अर्को छ होल्ली अपरेटिङ एन्टिटी होल्ली अपरेटिङ एज स्पेसल इन्डस्ट्री है 100% चाहिँ स्पेसल इन्डस्ट्रीमा पर्नु पऱ्यो र एन्ट्री द्याट हेज अपरेटेड एनी रोड ब्रिज टनल रोपवे स्काई ब्रिज आफ्टर दियर कन्स्ट्रक्सन अर एन्ट्री द्याट हेज अपरेटेड ट्रली बस अर ट्राम कोअपरेटिभ्स एक्सेप्ट इन्भल्भ इन ट्याक्स एक्जेम ट्रान्जेक्सन्स इस्टाब्लिस अन्डर कोअपरेटिभ्स एक्ट 2014 आर 20% जसको चाहिँ स्पेसल इन्डस्ट्री चाहिँ होल्ली अपरेट भइरहेछ स्पेसल इन्डस्ट्रीमा पर्छ है सेक्सन इलेभेनमा पर्छ अनि अपरेट के भइरहेछ त्यहाँ ब्रिज टनल यताउति होइन कन्स्ट्रक्सनको कामहरू जसको चाहिँ ट्रली बस ट्रेम कोअपरेटिभ्सहरू जो चाहिँ ट्याक्स एक्जिम ट्रान्जेक्सन गर्दैन होइन कोअपरेटिभ एक्टभित्र त्यसलाई चाहिँ 20% छ है तिनवटा रेट आइसक्यो है 20% 30% र 25% Entity engaged in the projects to build and operate to build infrastructure and transfer it to Government of Nepal and entity engaged in powerhouse construction, power generation and transactions are and transmission are taxed 20% on taxable income. के भने के भन्नु पऱ्यो बिल्डिङमा पब्लिक इन्फ्रास्ट्रक्चरमा होइन र ट्रान्सफर इट टु द गभर्मेन्ट के भयो इन पब्लिक इन्फ्रास्ट्रक्चरहरू बनाउँछ र गभर्मेन्टलाई ट्रान्सफर गर्छ है पावर हाउस कन्स्ट्रक्सनहरू होइन जो चाहिँ पावर जेनेरेसन र ट्रान्समिसनमा इन्भल्भ भएको के कम्पनीहरू छन् एन्टिटीहरूसँगमा चाहिँ 20% ट्याक्स रेट लगाए है जस्तो रोडहरू बनाए होइन काठमाडौँबाट कहाँसम्म सिन्धुपाल्चोकसम्म रोड बनाए के गर्छ गभर्मेन्टले बिड गर्छ हो बिडिङ गर्छ बिड गरिसकेपछि एउटालाई दिन्छ प्रोजेक्ट प्राइभेट कम्पनीलाई हो त्यो प्राइभेट कम्पनीले प्रोजेक्टहरू बिल्ड गर्छ होइन त्यसमा कन्स्ट्रक्सनहरू गर्छ कामहरू गर्छ र त्यसलाई गभर्मेन्ट अफ नेपाललाई चाहिँ लास्टमा ट्रान्सफर गर्छ यो हो त्यो एन्टिटीको रेट चाहिँ के हो तपाईँको 20% हो ट्याक्सेबल इन्कम अफ एन्टिटी फ्रम एक्सपोर्ट विथ सोर्स इन नेपाल इज ट्याक्स एट 20% कसको एक्सपोर्टबाट छ भने चाहिँ एन्टिटी के छ 20% छ हाम्रो इन्डिभिजुअलको कति थियो इन्डिभिजुअलमा पनि छ है हेर्ने छ योवाला पोइन्ट त्यो चाहिँ इन्डिभिजुअलको भयो होइन यो चाहिँ एन्टिटीको लागि यसमा ट्याक्स रेट कति रहे 20% ट्याक्स इन्कम एन्टिटी फ्रम एक्सपोर्ट विथ सोर्स इन नेपाल इज ट्याक्स रेट 20% ट्याक्स इन्कम ट्रस्टको है एक्वायरिङ एन्ड प्रोटेक्टिङ एसेट्स अफ अ डिसिज्ड रेसिडेन्ट इन्डिभिजुअल or taxable income for trust of an incapacitated resident individual is taxed at is taxed as a resident individual ki bhayo trust kasto trust ko jale acquire protect garcha asset kasko deceased resident individual ko athawa trust of an incapacitated resident individual kasko acquire protect garcha deceased ra incapacitated resident individual ko केसमा रेसिडेन्ट इन्डिभिजुअलको गर्छ भने चाहिँ त्यसको रेट के हो ट्याक्स रेट के हो ट्याक्स रेट के हो एज इन्डिभिजुअल रेसिडेन्ट इन्डिभिजुअल इन्डिभिजुअल रेसिडेन्ट के छ स्ल्याब छ नि हो त्यो स्ल्याबमा जाने भयो है कसको जाने भयो अरे ट्रस्टको
ट्रस्टको काम के हो, एक्वायर प्रोटेक्ट गर्छ एसेटहरू डिसिजको र इन्क्यापेसिटेड रेसिडेन्ट न्युजनको, त्यस्तो केसमा रेसिडेन्टको ट्याक्स रिटर्नमा जाने भयो है। अर्को रिप्याट्रिएटेड इन्कम फर फरेन पर्मानेन्ट इन्स्टलेसन अफ एनआर पर्सन सिचुएटेड इन नेपाल इज ट्याक्स एट 5%। जुन चाहिँ इन्कम फरेन पिई छ है एनआरको पिई छ कहाँ नेपालमा, नेपालमा पिई छ, पिएसको कम्पनी छ प्यारेन्ट कम्पनी, सोर्सेस अफ इन्कम कहाँ छ नेपालमा छ, यसले के गर्छ इन्कम रिप्याट्रिएट गर्छ युएसलाई है, यहाँबाट हुने इन्कम, यहाँबाट भएको बिजनेस प्रफिटबाट इन्कम, प्रफिट इन्कम, प्रफिटबाट हुने इन्कमहरू, इन्कम जति पनि छ रिप्याट्रिएट गर्छ है। ट्याक्स तिरिसकेको थियो, यसमा पनि के लाग्छ युपिईलाई कति लाग्छ तपाईँको फरेन पिई, युपिईलाई कति लाग्छ, कति तिर्छ यसले 5% है। अर्को ट्याक्सेबल इन्कम अफ एनआर पर्सन इन प्रोभाइडिङ सिपिङ ए ट्रान्सपोर्ट टेलिकम्युनिकेसन सर्भिस 5%। अर्को एनआर छ एनआरको लागि, एनआर यो चाहिँ एनआर, यो पनि एनआरै भनौँ, जसको चाहिँ सिपिङ एयर ट्रान्सपोर्ट र टेलिकम्युनिकेसन्समा 5% ट्याक्स राख्छ है ट्याक्सेबल इन्कम। हाउएभर 2% ट्याक्स इज एप्लाइड इफ दिज सर्भिसेस आर प्रोभाइडेड विद इन द बााउन्ड्री अफ नेपाल। कुन चाहिँ सर्भिस सिपिङ एयर ट्रान्सपोर्ट र टेलिकम्युनिकेसन सर्भिस चाहिँ कहाँ मात्रै दिन्छ प्रोभाइड गर्छ, नेपालमा मात्रै है, विदिन नेपाल मात्रै गर्छ भने चाहिँ 2%, नत्र फ्ल्याट 5% है। एनआरले सिपिङ एयरपोर्ट एयर ट्रान्सपोर्ट र टेलिकम सर्भिस नेपालभित्र मात्रै दिन्छ भने सर्भिस 2%, नत्र के भयो 5%। अब छ तपाईँको विथहोल्डिङ पेमेन्ट्स। विथहोल्डिङ पेमेन्ट्स भनेको तपाईँले सुरुमा अहिलेसम्म गर्नु भएको छ कि छैन, त्यहाँ तपाईँले पढ्नु भएको छ कि छैन, विथहोल्डिङ पेमेन्ट टिडिएसहरू, टिडिएस भन्ने सुन्नु भएको छ, सुन्नु भएको छैन भने केही छैन, हामी पढ्छौँ विथहोल्डिङ पेमेन्ट्स है। यो विथहोल्डिङ पेमेन्ट्स भनेको पेमेन्ट सब्जेक्ट टु ट्याक्स डिडक्सन एट सोर्स। एक्ट 58 हेज लेट डाउन भेरियस प्रोभिजन्स रिगार्डिङ विथहोल्डिङ पेमेन्ट्स। विथहोल्ड भनेको के, होल्ड गरेर राख्ने पेमेन्टलाई, होल्ड गरेर राख्ने, जस्तो कम्पनी छ, इम्प्लोइ छ, स्यालेरी दिनुपर्छ, स्यालेरी यसको छ महिनाको 1 लाख है, 1 लाख पर मन्थ, यसले पेमेन्ट गर्दाखेरि चाहिँ 10,000 होल्ड गर्यो भने चाहिँ यो के भयो विथहोल्डिङ अमाउन्ट भयो। सिम्पल के गर्यो, विथहोल्ड गर्यो, बुझ्नुभयो होला। अब त अब जो हामी कता बन्द भयो होला है विथहोल्डिङ पेमेन्ट भनेको, जुन चाहिँ सब्जेक्ट टु डिडक्सन छ है, काट्नुपर्ने छ पैसा बाई इम्प्लोयर सेक्सन 87 विथहोल्ड बाई इम्प्लोयर। सिम्पल हेर्नुहोस्, रेसिडेन्ट इम्प्लोयर, इम्प्लोयर को हुनु पऱ्यो रेसिडेन्ट, इज रिक्वायर्ड टु विथहोल्ड ट्याक्स एट नम्बर
रेट वेन मेकिङ रेमुनरेसन पेमेन्ट टु इम्प्लोइज होइन है स्यालेरीहरू दिइरहेको छ रेमुनरेसन दिइरहेको छ इम्प्लोइलाई द मन्थली अमाउन्ट टु बी विथहोल्ड मे बी डिटर्माइन्ड बाई क्यालकुलेटिङ द पेबल ट्याक्स फर द इन्टायर इन्कम इयर एन्ड डिभाइडिङ द एमाउन्ट बाई टुवेल्भ इन दिस केस द ट्याक्स इज विथहेल्ड मन्थली भन्ने छ है स्यालेरीमा रेमुनरेसनमा कति विथहोल्ड गर्ने भन्ने छ एट नर्मल रेट स्यालेरीमा विथहोल्ड कति हुन्छ तपाईँको नर्मल रेटमा हुन्छ है विथहोल्ड ट्याक्स एट नर्मल रेट है स्यालेरी मान्ने चाहिँ रेमुनेसनमा मन्थली अमाउन्ट टु बी विथहोल्ड बाई कसरी हुन्छ पेबल ट्याक्स पेबल फर द इन्टायर इन्कम इयर होइन कति चाहिँ इन्कम टोटल इयरको लागि छ त्यसलाई चाहिँ डिभाइड गर्छौँ कतिले टुवेल्भले है जति आउँछ त्यो चाहिँ मन्थली पेमेन्ट हामी विथहेल्ड गर्छौँ इम्प्लोयरले गर्छ है टोटल ट्याक्स पेबल अफ द इयर डिभाइडेड बाई टुवेल्भ गऱ्यो भने मन्थली ट्याक्स पेबल बाई मन्थली ट्याक्स टु बी डिडक्टेड आयो है त्यति चाहिँ हामी पैसा कम गरेर चाहिँ बाँकी ब्यालेन्स चाहिँ हामी इम्प्लोयरलाई ट्रान्सफर गर्छौँ पैसा सिम्पल कम्पनीले के गर्छ इम्प्लोयरले दिँदाखेरि ट्याक्स काटेर दिनुभयो withholding on investment returns and service fees section 88 resident person when making payments for interest natural resource rent royalty service fees commission sales bonus retirement payments and any other returns with source in Nepal is required to withhold tax on the gross amount of the payment at 50% however falling withhold tax rates are applied in the फलोइङ पेमेन्ट्स सिम्पल के छ रेसिडेन्ट पर्सन छ जब के पेमेन्ट गर्छ इन्ट्रेस्ट नेचर रिसोर्स रोयल्टी होइन सर्भिसेस कमिसन सेल्स भनेर रिटायरमेन्ट जसको चाहिँ सोर्स नेपालमा छ त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ 15% ग्रस अमाउन्ट विथहेल्ड गर्छौँ नर्मल्ली 15% छ 15% यो चाहिँ एभरेज यसमा चाहिँ 15% हाउएभर नर्मल्ली के हुन्छ इन्भेस्टमेन्ट रिटर्न र सर्भिसेसमा 15% डिडक्ट गर्नुपर्छ विथहोल्ड गर्नुपर्छ हाउएभर फलोइङ विथहोल्ड ट्याक्स रेट्स आर एप्लाइड छुट्टै छुट्टै चाहिँ रिटायरमेन्ट पेमेन्ट फ्रम गभर्मेन्ट अफ नेपाल अर फ्रम एप्रुभ रिटायरमेन्ट फन्ड इज विथहोल्ड रेट 5% अन दि गेन क्यालकुलेटेज बिलो कस्तो केसमा रिटायरमेन्ट फन्डबाट आयो होइन गभर्मेन्टबाट अथवा एप्रुभड रिटायरमेन्ट फन्डबाट होइन या त गभर्मेन्ट नेपालबाट रिटायरमेन्ट फन्डबाट आयो या त एप्रुभड गभर्मेन्टले एप्रुभ गर्यो भने नेपाल गभर्मेन्टले एप्रुभ गर्यो कुनै नेपाल रिटायरमेन्ट फन्डलाई त्यहाँबाट हामी त्यहाँबाट पेमेन्ट गर्दैछौँ भने चाहिँ त्यसमा कति पर्सेन्ट रिफन्ड गर्छौँ विथहेल्ड गर्छौँ 5% अन गेन गेन कसरी गर्ने त क्यालकुलेट यसमा 5% टोटल रेमिसन पेड इन लमसम यति र 50% लेस अफ टोटल पेमेन्ट अर 5 लाख विच ओभ इज हायर त्यसलाई कम गरेर हामी चाहिँ गेन फ्रम एप्रुभ रिटायरमेन्ट फन्ड भयो अब यसमा चाहिँ हामी के गर्छौँ 5% हामी विथहेल्ड गर्छौँ टोटल लमसम कति दिन्यौँ रिटायरमेन्ट पेमेन्टमा कति टोटल रिटायरमेन्ट लमसम कति हो त्यसमा चाहिँ 50% कम गर्छौँ अथवा 5 लाख जुन चाहिँ बढी हुन्छ त्यसलाई कम गरेर या त 5 लाख या त त्योभन्दा बढी त्यसले कम गरेर जति पनि गेन आउँछ त्यसमा 5% विथहेल्ड गर्छौँ अर्को छ कमिसन पेड बाई रेसिडेन्ट इम्प्लोइ कम्पनी टु एनआर इज विथहेल्ड रेट 5% एनआरलाई आरले दिँदैछ के कमिसन के 5% पेमेन्ट अगेन्स्ट लिज अफ एयरक्राफ्ट इज विथहेल्ड 10% एयरक्राफ्टको चाहिँ 10% एयरक्राफ्टको है कम्पनी है कम्पनी रेसिडेन्ट कम्पनीले के गरेछ एनआरलाई दिएछ भने 5% एयरक्राफ्टको त्यसमा 10% पेमेन्ट र सर्भिस फिज
two service providing resident person registered at VAT office is withhold at 1.5%. Service fee कोले resident person लाई जो VAT में VAT office में registered सा तीस में से 1.5% और withhold वार सा है payment of service to resident entity dealing VAT exempted tax is withhold at 1.5%. Resident entity number जो चाहिँ VAT में VAT exempt transaction में enter कर सा 1.5% withhold कर सा service fee है यो resident के सा exempted VAT exempted transaction में deal कर सा 1.5% र VAT office में काम कर सा 1.5% payment of rent by resident person with source in Nepal is withheld at 10%. However, rental payment made to a person registered with VAT engaged in the business of letting out vehicle is subject to 1.5% withholding tax. के भनेको payment of rent by a resident person with source in Nepal is withheld at 10%. Rent छ है कसले पेमेन्ट कसले गर्छ रेसिडेन्ट पर्सनले गर्छ जसको चाहिँ सोर्स चाहिँ नेपालमा छ त्यति बेला के गर्छ 10% रेन्टमा विथहोल्ड गर्ने तर रेन्ट पेमेन्ट इन बेट टु अ पर्सन रजिस्टर्ड विथ भ्याट इङ्गेज इन बिजनेस अफ लेटिङ आउट भेहिकल इज सब्जेक्ट टु 1.5% विथहोल्डिङ ट्याक्स कसलाई पेमेन्ट गर्दैछ हामी पर्सन चाहिँ भ्याटमा रजिस्टर्ड छ किमा इन द बिजनेस अफ लेटिङ आउट भेहिकल जसको vehicle letting out को business छ र VAT मा registered छ भने चाहिँ हामी के गर्छौ 1.5% withhold गर्छौ normally rent payment गर्दा 10% तर जुन person VAT मा registered छ र business vehicle को letting out मा engaged छ भने चाहिँ 1.5% withhold गर्छौ distribution of return to a natural person individual by mutual fund is withheld at 5% म्युचुअल फन्डले के गर्दछ इन्डिभिजुअललाई आफ्नो इन्कम रिटर्न होइन रिटर्नको रिटर्न डिस्ट्रिब्युट गर्दैछ इन्कम डिस्ट्रिब्युट गर्दैछ होइन म्युचुअल फन्ड भनेको तपाईँले फाइनेन्समा पढ्नुहुन्छ म्युचुअल फन्डको के हो एउटा फन्ड हो कम्पनी भनेर सोच्नुहोस् तपाईँहरू जहाँ के गर्छ इन्डिभिजुअलहरूबाट होइन नर्मली इन्डिभिजुअलहरूबाट साना साना इन्भेस्टरहरूबाट पैसा उठाउँछ र त्यसलाई एकमुष्ट गरेर होइन कुनै राम्रो ठाउँमा लगानी गर्छ इन्भेस्ट गर्छ है साना साना इन्भेस्टरहरू पैसा उठाउँछ र राम्रो ठाउँमा लगानी गर्छ र त्यहाँबाट आउने रिटर्न चाहिँ फेरि इन्डिभिजुअललाई डिस्ट्रिब्युट गर्छ हो त्यो डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ कति विथहेल गर्छ 5% विथहेल गर्छ डिभिडेन्ड पेड बाई रेसिडेन्ट पर्सन विथ सोर्स इन नेपाल इज विथहेल एट 5% रेसिडेन्ट पर्सनले डिभिडेन्ड पे गरिरहेछ भने चाहिँ के भयो 5% पेमेन्ट अफ गेन एन्ड इन्भेस्टमेन्ट इन्सुरेन्स विथ सोर्स इन नेपाल बाई रेसिडेन्ट पर्सन इज विथहेल्ड एट 5% के छ इन्भेस्टमेन्ट इन्सुरेन्समा गेन आयो नेपालमा त्यति बेला के कति विथहोल्ड गर्छ 5% अर्को अनएप्रुभ्ड रिटायरमेन्ट फन्ड छ नेपालमा त्यति बेला कति विथहोल्ड गर्ने 5% यो चाहिँ केस टु केस रिफर हुन्छ है एकदम तपाईँले केस टु केस हेर्नुपर्ने हुन्छ पछि payment of interest or any amount in lieu of interest made to an individual by a resident bank or financial institution or entity issuing debentures or company listed under prevailing law for deposit bond debentures and government bond with a source in Nepal and not related to business is subject to a withholding tax of 5%. However, this section is not applicable in the following payments. TDS is not affected on the following payments. TDS is not allowed to allow here. Payment of interest. Interest in lieu of interest. To an individual payment, resident bank, financial institution, इन्डिभिजुअल पेमेन्ट गर्दैछ इन्ट्रेस्ट र एमाउन्ट इन लिभ इन्ट्रेस्ट होइन
फिनेन्सियल ब्याङ्कहरूले होइन फिनेन्सियल ब्याङ्क फिनेन्सियल इन्स्टिट्युसन अथवा एन्टिटी जसले डिभेन्चर र लिस्टेड अर कमन लिस्ट अन्डर प्रिभेलिङ ल डिपोजिट बन्ड डिभेन्चर होइन यदि जसको सोर्स चाहिँ नेपालमा छ एन्ड नट रिलेटेड टु बिजनेस जसको चाहिँ बिजनेस सँगै रिलेटेड छैन त्यसको उयसमा 5% ब्याङ्कहरूले इन्ट्रेस्टहरूलाई तिर्दाखेरि इन्ट्रेस्ट अथवा अमाउन्ट इन्डियो इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ कति पर्सेन्ट टिडिएस सरी फाइभ विथहोल्ड गर्छ ट्याक्स 5% तर तलको पेमेन्ट चाहिँ सेक्सन 88 एप्लिकेबल हुँदैन कुन केसमा पेमेन्ट मेड बाई इन्डिभिजुअल अर अदर देन रिलेटेड टु बिजनेस अपरेसन यो बाँकी चाहिँ अर्को यो बाँकी चाहिँ बाँकी पोर्सन चाहिँ हामी अर्को भिडियोमा गरौँला यहाँसम्म चाहिँ एकदम क्लियर गर्नुहोस् है तपाईँहरू विथ होल्डिङ पेमेन्ट्सको के हो पेमेन्ट ट्रान्सफर गर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट हामी होल्ड गरेर राख्छौँ कति इम्प्लोयरले होल्ड गर्छ होइन कति इन्टिटीले होल्ड गर्छ होइन फर्महरूले होल्ड गर्छ है कम्पनीहरूले होल्ड गर्छ त्यो त्यसलाई चाहिँ हामी विथ होल्ड भन्छौँ माथि एन्टिटीको ट्याक्स रेट हामीले हेऱ्यौँ नर्मली 25% सर्टेन ब्याङ्क फिनेन्सियलको ठाउँमा 30 स्पेसल इन्डस्ट्रीमा 20% प्रोजेक्टहरूमा कन्स्ट्रक्सनमा छ भने 20% एक्सपोर्ट एन्टिटी छ भने चाहिँ 20% ट्रस्ट छ भने चाहिँ इन्डिभिजुअल रेजिडेन्टको प्रोभिजन लगाउँछौँ पिईलाई रिप्याट्रिएट गर्दैछ भने 5% र अर्को रेसिडेन्ट नन एनआरसी सिपिङ एयरपोर्ट र एयर ट्रान्सपोर्ट र टेलिकम्युनिकेसनमा भएको छ नि 5% तर 2% कति बेला जो चाहिँ नेपालभित्र मात्रै सर्भिसहरू प्रोभाइड गर्ने केसमा चाहिँ र बाँकी चाहिँ विथ होल्डिङ पेमेन्ट आजको लागि चाहिँ यति गरौँ थ्याङ्क यू